अन्तिम सोख भन्नु नै मैले एक दुई ठाउँमा सुन पसल चाँदी पसलतिर कोर गरेको छु। म एउटा चाहिँ क्याप टोपी चाँदीको लाउने मेरो अन्तिम सोख हो। चाँदीको क्याप? चाँदीको क्याप। सायद पार्टीले टिकट देला र म उठाउँला र म आत्मविश्वासका साथ भन्छु त्यहाँ नेपाली काङ्ग्रेसले पनि च्याउनु पर्दैन। जस हाम्रो अब पुण्य गौतम दाइले अब चुनावै लड्यो भने यसको लागि चाहिँ म के भन्न चाहन्छु भने वाइबाडनको तर्फबाट होइन के गर्नुपर्ने होइन के गर्नुपर्छ म गर्छु। 441 मध्ये करिब 75% मत सेन्ट्रल कमिटीको सदस्यहरू यतै हुनुहुन्छ, त्यसकारण वैधता पाउने र सूर्य चिन्ह पाउने हामीले नै कन्फर्म। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetssarovar.com। एकचोटि त हेर्नुस् sangeetssarovar.com। नमस्ते दर्शकवृन्दहरू, आज हामीसँग पुण्य गौतम, झकास, हाम्रो वाइबाडन अनि हाम्रो पत्रकार कुमार सर हुनुहुन्छ। हामी सबै सरहरूलाई स्वागत गर्न चाहौँ एकमुष्टमा। स्वागत छ यहाँलाई। हजुर धेरै धेरै धन्यवाद। नमस्ते। अनि झकास सर, आज हामी झकास सरलाई खोज्दै आइपुगेका थियौँ, पन्पामा ठ्याक्कै भेट भयो। तपाईँ धेरै भयो नि त सर, यो अहिले अन्तर्वार्तामा देखिन छोडियो, कता व्यस्त हुनुहुन्छ? मेरो आफ्नै सिरियलमा अलि व्यस्त छु। बडा बिजोग सिरियल हो। हजुर, बडा बिजोगै भइरहेको छ कि सर? भेटिएन त? होइन अब बडा बिजोग भएको छैन, सिरियलको चाहिँ सुटिङ भइरहेको छ। सुटिङ नाम बडा बिजोग भएको भएर बडा बिजोग त देशको नै बिजोग छ नि, होइन? राजनीति यो त अब राजनीतिमा नजोडौँ, होइन? अब सुटिङ भइरहेको छ यता आफ्नो घरको कामले गर्दाखेरि अलिकति कम भएको जस्तो चाहिँ मलाई लाग्दैन। हजुर। अनि आज पुण्य सरसँग बनेपामा 81 भेट कसरी भयो? अब मेरो दाइ चाहिँ पुण्य गौतम दाइ चाहिँ अब बनेपा आउनु भएको थियो। हजुर। अब वाइबाडन कता हो भनेर दाइले पनि कल गर्नुभयो। दाइ म पनि सुटिङ सिद्धेर बनेपा आउँदैछु भनेर ठ्याक्क 4 बाटो भेट भयो। अनि अब च्यापान कार्यक्रम 7 बाटोबाट 4 बाटो आयो। हजुर, काठमाडौँको 7 बाटो। अनि अब वाइबाडनसँग अब भाले डन पनि देखिनुहुन्थ्यो, जस भाले डनसँग सम्पर्क राम्रै छ? भाले डनसँग सम्पर्क भइरहेको छ। हजुर। उहाँ पनि आफ्नै सुटिङमा आफ्नै कामतिर लाग्नु भएको छ। हजुर। यता मैले कुमार सरलाई सोध्न खोजेँ। कुमार सर, के छ हजुरको हालखबर? एकदम ठिक छ हजुर। केमा व्यस्त हुनुहुन्छ आजभोलि? म अब मेरो पेपर निक्लिरहेछ। हजुर। कन्टिन्यू गरिरहेको छु मिडियामा। हजुर। र अहिले चाहिँ यो पोलिटिकल क्राइसिसले गर्दा, हजुर, भोलिको संवैधानिक कुको कारणले हजुर अहिले हामी सडकमा छौँ। सडकमा हुनुहुन्छ अहिले। कुन पत्रिका हो सर हजुरको? मेरो राष्ट्रचक्र साप्ताहिक, म त्यसको सम्पादक हो। हजुर। अनि अहिले चाहिँ इमिडिएटली भन्नुपर्दा अहिले हामी सडकमा छौँ। हजुर। हामीले यो केपी ओलीको संवैधानिक कुको विरुद्धमा हजुर आन्दोलन घोषणा गर्नुपर्छ भन्न पार्टीले भने, त्यही अनुसार हामी अगाडि बढ्यौँ। हजुर। पुण्य सर आज बनेपामा भेटियो, खास के को लागि आउनुभएको थियो सर यहाँ? यो काभ्रे भनेको मेरो पुर्ख्यौली थलो पनि हो। हजुर। हाम्रा पिता पुर्खाहरू यही रामेछाप काभ्रे हुँदै निजगढ जानु हो। हाल म काठमाडौँमा बसोबास गर्छु र सायद काठमाडौँबाटै अथवा निजगढबाट इलेक्सन म लड्न सक्छु र जहाँसम्म मेरो पोलिटिकल आइडेन्टिटी दिइरहनु पर्दैन। यसपालि चुनावमा उठ्दै हुनुहुन्छ पुण्य सर? सायद सम्भव त भएछ। यस्तो हो, अब पहिला पनि सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालज्यूले मेरो नाम 2 चोटि प्रस्ताव गर्नुभयो। कमरेड प्रचण्डले समर्थन गर्नुभयो। केपी कमरेडले काट्नुभयो, त्यो नाम भन्दिनँ, तर केपी कमरेडको म प्रति दिलमा हमदर्दी होला। तर त्यो इर्द गिर्दमा घुम्नेहरू जसले पुण्य गौतम यदि माथिल्लो कोटीमा आयो भने हामीलाई सखाप पार्छ भनेर ईर्ष्याको आगोमा जलेर उहाँहरू आफै खरानी र कोइला हुनुभएको थियो। र एक हिसाबले भन्नुपर्दा उहाँहरू निकोलाई गोगलको पात्र भन्दा पनि खराब हास्य पात्र पनि हो। र त्यसकारण ती मानिसहरू हाबी भए र खैर केही छैन। म सुरुदेखि नै एउटा विचारमा स्पष्ट मान्छे, जमिनको धारबाट आइयो। र सायद अर्को कुरा के पनि हो भने म ढाड्दिनँ। मेरो इलेक्सन कन्स्टिट्युन्सीमा ढिकी भएर हलचल नगरिकन शीतल निवासको भिटो मलाई छ र बालुवाटारको इर्दगिर्दमा म छु भनेर दाबी गर्ने एकजना सांसदले त्यहाँ जितिरहनु भएको छ र उहाँ रहेसम्म यो चुनावमा पनि हामीले ढिम्किन पाउँदैनौँ। त्यसकारण स्वभावतः जनताको मतअनुसार, जनताको चाहना अनुसार, जनताको मान्यता त के छ भने यदि तपाईँ स्वतन्त्र उठ्नुहुन्छ भने पनि तपाईँ जतिको पढेको इतिहास भएको मान्छेलाई हामी जिताउन तयार छौँ भनेर त्यहाँका मान्छेहरूले भनिरहेको परिवेशमा सायद पार्टीले टिकट देला र म उठाउँला र म
आत्मविश्वासका साथ भन्छु त्यहाँ नेपाली काङ्ग्रेसले पनि च्याउनु पर्दैन र म एउटा सिङ्गो जनसमुदायको हितको निम्ति काम गर्ने हुनाले म चुनाव जित्छु। तर संसदीय चुनावलाई नै टार्गेट गर्ने होइन। अहिले त हामी चुनाव हुनु हुँदैन भनेका छौँ, संसद पुनर्स्थापना हुनुपर्छ भनेर भनेका छौँ। सायद त्यो प्रोसेसमा गएका छौँ र अहिले हाम्रो लडाइँ भनेको यो लामो लडाइँ हो। एउटा गैर लोकतान्त्रिक चरित्रको जुन असंवैधानिक ढङ्गले अहिले कु गरिएको छ त्यो विरुद्ध पनि हो। दोस्रो यो बालुवाटारको इर्द गिर्दमा घुम्ने यतिवालाहरू ओम्नीवालाहरूको भ्रष्टाचार विरुद्धको लडाइँ पनि हो। तेस्रो पार्टीमा विधि र पद्धतिलाई स्थापित गर्नुपर्छ भने जननेता कमरेड मदन भण्डारीको पुष्पलालहरूको जुन खालको एउटा सङ्कल्प थियो त्यो सङ्कल्पको वारिसी बनेर हामी अगाडि आएका छौँ। चौथो कुरो भनेको चाहिँ यो अहिले लोकतान्त्रिक गणतन्त्रलाई नष्ट भ्रष्ट तुलाउन चाहने केही कुख्यात तत्त्वहरू विरुद्धको पनि लडाइँ हो। समग्रमा यो होलिस्टिक अप्रोचमा नेपाली काङ्ग्रेसले पनि साथ दिनुपर्ने लडाइँ हो। सबै खाले गणतन्त्रवादी देशभक्तहरू एक ठाउँमा आएर नक्कली देशभक्तहरू नक्कली राष्ट्रवादीहरूलाई ठेगान गराउने लडाइँ हो र यो लामो लडाइँमा हाम्रो जित अवश्य हुन्छ। निर्वाचन आयोगले आँखा चम्काउने र हात लम्काउने कोसिस गर्नु हुँदैन, किनभने मौजुदा केन्द्रीय कमिटीको 441 मध्ये मेरो पनि नाम काटिएको थियो त्यहाँ होइन। 441 मध्ये करिब 75% मत सेन्ट्रल कमिटीको सदस्यहरू यतै हुनुहुन्छ। त्यसकारण वैधता पाउने र सूर्य चिन्ह पाउने हामीले नै कन्फर्म छ। चुनाव उठ्नुभयो भने कहाँबाट उठ्नुहुन्छ पुण्य सर? निजगढबाट उठ्नुहुन्छ? त्यसको कुनै दुविधा छैन। पार्टी सह राय मस्वरा लिइन्छ। मेरो जन्मभूमि निजगढमा पनि म त्यत्तिकै पपुलर छु, निजगढ लगायतका ठाउँमा। काठमाडौँमा पनि म उत्तिकै पपुलर छु। हेरौँ पार्टीले काभ्रेबाट त उठ्नुहुन्न? आज काभ्रेमा भेटेको भएर काभ्रेबाट उठ्नुहुन्छ कि? मान्नुहोस् काभ्रेमा मलाई डिमान्ड भयो भने त्यो पनि सोच्न सकिन्छ। यो पनि मेरो पहिलाको पितृभूमि हो। पुण्य सरले उठ्नुभयो भने जित्ने पक्का हो। दर्शकको हार्न कोड छ। तर मलाई चाहिँ एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, खास गरी सहरी क्षेत्रमा सचेत मतदाताहरूले अब पार्टी मात्रै हेर्दैनन्, व्यक्तित्व र कृतित्व पनि हेर्छन्। त्यो आधारमा हिजो कृष्णप्रसाद भट्टराईलाई पनि त मदन भण्डारीले हराउनु भयो नि त। त्यो मदन भण्डारीको व्यक्तित्व र ओजको कारण हो। यङ जेनेरेसन खोजिरहेको छ, नयाँ पुस्ता खोजिरहेको छ, जो पढ लेखेको होस्, जो इमान्दार होस्, जो राष्ट्रभक्त होस्। त्यसकारण त्यो कुरा ममा फुलफिल हुन्छ भन्ने मैले आत्मविश्वास लिएको छु। यता झकास सरतिर गएँ म होइन। अब हुन त यहाँ पार्टीको कुरा अब पुण्य सर भएपछि अभियसली उठ्ने नै भयो होइन। हाम्रो झकास सरलाई मैले सोध्न खोजेँ, अब पार्टी कुन पार्टीमा हुनुहुन्छ हजुर भनेर सोधेँ। भन्न मिल्छ भने मात्रै होइन, भन्न त किन नमिल्नु र। म पहिला योभन्दा अगाडि चाहिँ नेकपामै हो, एमालेमा। पछि भएको हो नेकपा चाहिँ होइन। अनि त्यस पछाडि आएर आफ्नो चित्तबुद्ध नभएर अनि त्यस पछाडि चित्तबुद्ध नभइसकेपछि म नेपाल लोकतान्त्रिक फोरम गणेश लामाको र विजय गच्छादारको पार्टीमा गएको थियो। वडा अध्यक्ष लड्दाखेरि 317 मत आएको हो। 317 मत। जब त मेरो धुलीखेलमा चाहिँ नेपाल लोकतान्त्रिक फोरम भनेको के हो भन्ने नै जनतालाई नै थाहा थिएन। मैले लिएर जाँदाखेरि भन्नै पर्छ राप्रपा नेपालको चाहिँ 70 भोट, माओवादीको 225 होइन, अनि त्यसमा नेपाली काङ्ग्रेसको 316, मेरो 317 हजुर। अनि निर्वाचित भएको चाहिँ जस्तै मेरो धुलीखेल वडा नम्बर 8 का अध्यक्ष निराजन जङ्गमको चाहिँ 643 भनेपछि तपाईँ सेकेन्ड हुनुभयो। सेकेन्ड फोरम भन्ने नै थाहा नहुँदा पनि सेकेन्ड हुनुभयो भनेपछि तपाईँलाई नेकपाले टिकट दिएको भए उठ्नु भएको भए त स्योर जित्नु हुने रहेछ नि त होइन र? अब यस्तो हामी जनजातिको छोरा, एउटा तामाङको छोरा होइन, सबै थोक पार्टी भन्नु नै पैसामै चलखेल हुने पार्टीहरू हो। यो पार्टी त्यो पार्टी, अब सबै जुनको पनि काङ्ग्रेस पनि त्यही हो, एमाले पनि त्यही हो, माओवादी पनि त्यही हो नि होइन र हजुर। अब हामीले अब सोझो तरिकाले राजनीति गर्नु नसक्ने रहेछ, अलिक बाङ्गो टेङ्गै गर्नुपर्ने रहेछ। ठिकै छ, मलाई कलाकारिता मार्फत बाङ्गो टिङ्गो गर्दै हुनुहुन्छ हजुर। जस्तै अब मैले टिकट पाएको भए म 900,000 मत आउँथ्यो मेरो। वडा अध्यक्ष भइदिए भए चाहिँ अहिले वाइबाट हुनुहुन्न थियो नि त। त्यो घाटा हो। वडा अध्यक्ष मैले जितेको भए त वाइबा डन भनेर नै बजारमा नआउने होला। सबै यो चाँदीहरू फुकालेर ल हामी अब राजनीतिबाट अलिकति फरक किसिमले कुरा गर्नेछौँ। ठिकै छ। अब हजुरको यो चाँदीको विषयमा हामी कुरा गर्छौँ होइन। अब सुन मान्छे भनेर पनि हामीले अब धेरै देखाएको छौँ। चाँदी मान्छे भाइरल भएको छ, धेरै भिडियोहरू दर्शकले हेरिसक्नु भएको छ। यो अहिले तपाईँको जिउमा चाहिँ शरीरमा कति तोला चाँदी छ? अब भन्नै पर्दा मसँग अहिले 90 तोला जति छ। 90 तोला? 85 तोलामा चाहिँ 1 किलो हुन्छ। भनेपछि 1 किलोभन्दा बढी चाँदी ओभर छ। भनेपछि तपाईँलाई असहज हुँदैन?
अब यो लाउने बानी भएको हो पहिलादेखि नै। भनेपछि त्यो चाँदी देखिने ठाउँमा मात्रै लाउनु भएको छ कि नदेखिने ठाउँमा भित्रतिर पनि लाउनु छैन छैन, यो देखेकै ठाउँमा हो। अब भित्र ठाउँमा त देख्नु, भित्र त कहाँ लाउनु त? राजेश पाल गाई होइन जस्तो फेरि यस्तो केटीहरूले त अब ट्याटो पनि अब भित्रभित्र होइन अब नाइटोतिर कता कता चाँदी पनि बेड लाउनु भएको छ कि अब केटीहरूलाई त नाटो देखाउन मिल्ने ठाउँमा त्यो त्यो खोप्यो होला ट्याटो, तर हामीले त कहाँ खोप्नु? त्यही त बा त्यस्तो हो कि भनेर होइन। अब के छ तपाईँको एउटा सोक टोपी नै लगाउँदै हुनुहुन्छ अरे उहाँ। सोक के छ अब चाँदीको के गर्न पाए हुन्थ्यो? बुट हुन्छ के हुन्छ? होइन, अब मेरो अन्तिम सोक भन्नु नै मैले 1-2 ठाउँमा सुन पसल चाँदी पसलतिर कोर गरेको छु। म एउटा चाहिँ क्याप टोपी चाँदीको लाउने मेरो अन्तिम सोक हो। चाँदीको क्याप चाँदीको क्याप भनेपछि त्यो कति पर्ने रहेछ लगभग पैसाको त उनीहरू कति तोला हुने रहेछ त्यो क्याप? टोटल अनुमान गर्नुभयो 60-70 तोला जति लाग्छ होला। 60-70 तोला हजुर। भनेपछि अब लगभग 1 किलोको टोपी लाउँदै हुनुहुन्छ हजुर, 1 चाँदीको। किलोकै टोपी हुन्छ। दर्शकले अब छिटै हाम्रो वाइबाडनको चाँदीको टोपी देख्न पाउनुहुनेछ। अब धैर्य त गर्नुहोस्। हजुर। धैर्य त गर्दा गर्दै सङ्घर्ष गर्दा एक दिन अवश्य पनि यो चाँदीको टोपी लाउने मान्छे को हो भन्दाखेरि वाइबा डन हो भनेर चिन्नुहुन्छ। तपाईँले त नाकमा बुलाकी पनि लाउनु भएको थियो, आज बुलाकी देखिएन नि त। होइन, अब यो अब म दाई मेरो भनौँ न दाई भेट्नु बनेको न चारदोबाटमा झम्के त्यही त होइन, छ खोली छ न बुलाकी छ। मेरो त्यहाँ छोरामा छ। अहिले यसो होटेलतिर किन लाउनु, चियापान खाने किन लाउनु, अति नै हुन्छ भनेर चाहिँ नलागेको हो कि वास्तवमा। पुण्य सरले चाहिँ झम्के बुलाकी फुली भनेपछि लेडिज सम्झिनुहुन्छ है क्या? झम्के बुलाकी अथवा त्यो के भन्छ नि, के भन्नुभयो तपाईँले? हजुर, नाति नथी। हजुर हजुर नथी। हजुर यी कुराहरू भनेको उहाँको गहना हो। गहना हो जो म अहिले चाहे भने अहिले लाउन सक्छु। गहनालाई उहाँले हजुर। श्रद्धा गर्नुहुन्छ। जस विशेष हाम्रो झकास सर हाम्रो वाइबाडनको चाहिँ हजुर। मेन ऊ भनेको चाँदी लगाउने, चाँदी डन भनेर चिनिने। हजुर। अनि वाइबाडनलाई चाहिँ अनि चाँदी डन अथवा सिल्भर डन भन्न मिल्दैन? होइन, त्यो पछिको कुरा हो यो। पछि पछिको कुरा हो। एउटै मान्छेलाई धेरै डन नभन्नु। नभनौँ। अब फिल्महरू पनि गर्नु भएको छ हजुरले मैले होइन? गइरहेको छु। तामाङ फिल्म त धेरै गर्नु भएको छ, तामाङ नेपाली फिल्म त फिल्महरू पनि गर्नु भएको छ। अब भनेर साध्यै छैन। हजुर, गनेर मैले साध्यै। तामाङ फिल्म खेल्दाखेरि जम्मा 5-7 वटा तामाङ फिल्म बनेको थियो। सुरुवातमा। अब यो भन्दा भनौँ न सिरियलहरू त अब टन्नै छँदैछ, फिल्महरू टन्नै छ, नेपाली पनि टन्नै छ। अहिले सिरियलमा विशेष गरेर कुन सिरियल कतिवटा सिरियल गरिराख्नु भएको छ? अब अहिले मैले मेरो तत्काल चाहिँ मेरो बडा बिजोक सिरियल, बडा बिजक एउटा मेन त्यो भयो, अरू त्योभन्दा अरू त बन्दैछ। मेरो कुरै मात्र भयो भने सिरियल चलिरहेको थियो, हजुर। अहिले बन्द भइरहेछ। बडा बिजोकमा हामीले पुण्य सरलाई पनि देखाएको थियौँ। पुण्य सर चाहिँ कस्तो रोल गर्नुभएको थियो पुण्य सर? भन्दा नि पुण्य गौतम नै पुण्य गौतमै भनेर। हजुर हजुर। उहाँहरूसँग आकस्मिक रूपमा भेट हुने खालको एउटा संयोग थियो त्यसमा। जस पुण्य सर कलाकार त होइन नि? नभएको कुरो पुष्टि नै छ, पुण्य गौतम नै भनेर आइसक्यो। म यदि कलाकार हो भने डोनाल्ड ट्रम्प पनि कलाकार थिए भन्नुहुन्छ, किनभने उनी पनि झलक झुलुक देखा परेका छन्। नरेन्द्र मोदीले पनि बायोपिकमा खेलेका छन्। ल हामीले अब वाइबाडन पुण्य सर लगायत हाम्रो यता पत्रकार सरलाई यहाँ खाजा खाने स्थलमा हामीले भेटेर छोटो कुराकानी गर्ने। पत्रकार सरको फिनिसिङ टच। ल पत्रकार सर के भन्न चाहनुहुन्छ हाम्रो यो अहिलेको स्थितिमा हाम्रो यो दर्शक साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? उहाँसँगको मित्रताको विषयमा सोधौँ न। अहिले मैले मेरो दाई भेटेँ, पुण्य दाई। हजुर। अब उहाँ एकदम चाहिँ नि यो देशको लागि केही गरौँ भन्ने होइन, हजुर। अब यो समाजको लागि परिवर्तन गरौँ भन्ने मान्छे हो। हजुर। र उहाँको जस्तो सोचाइ थियो त्यो अनुसारको पोलिटिक्स अहिले चलेन। हजुर हजुर। हामीले जस्तो क्रान्ति गरेका थियौँ त्यो अनुसारको पनि भएन। लोकतन्त्र पनि धरापमा पर्यो, गणतन्त्र पनि धरापमा पर्यो। त्यस कारणले अहिले हामी केपी ओलीको विरुद्ध, हजुर, संसद विघटनको विरुद्ध हजुर एकजुट भएर हामी सडकमा छौँ। अहिले मलाई पत्रकार मात्र भन्न तपाईँले इङ्गित नगर्नुहोस्, म एउटा नागरिक हुँ। नागरिकको हैसियतले यो सिस्टमको विरुद्ध हामी लागेका छौँ। अनि यता कलाकार भेटेको भएर कलाकार पत्रकारको विशेष कुरा गरौँ भन्दा भन्दै अब राजनीतिको देशको स्थिति पनि त्यस्तो भएको हुनाले कुरामा कुरा आयो। त्यसमा अन्यथा नमान्नु होइन, किन मान्नु? अब होइन, उहाँ राजुजी एउटा राम्रो आर्टिस्ट हो, राम्रो कलाकार हो देशको। उहाँको धेरै सम्भावना पनि छ। त समाजमा पनि राम्रो मान्छे हो। चिन्दै नचिने पार्टी भोट क्याडर हुँदा पनि उहाँले राम्रो मत ल्याउनु त्यो भएको भएन। उहाँ धुलीखेल नगरपालिकाको एउटा राम्रो मान्छे हो। तर उहाँलाई राजनीति भन्दा कलाकारै फापेको छ होइन? उहाँलाई कलाकार नै राम्रो, तर होइन त्यति मात्रले पुग्दैन। हजुर हजुर। उहाँ समाजसेवी पनि हो। समाजसेवामा उहाँ आउनै पर्छ, ढिलो चाँडो है, किनभने उहाँ अहिले सुटिङमा व्यस्त हुनुहुन्छ। अति नै मिलनसार पनि हुनुहुन्छ होइन? जस्तो देखिन्छ होइन त्यस्तो हुनुहुन्न। कुनै मैले आजसम्म मैले 20 वर्ष धुलीखेलमा बिताएँ। धुलीखेलमा उहाँको कुनै दुश्मन
भन्ने मान्छे नै म देखाएको छैन। उहाँ जोसँग नि मिल्नुहुन्छ, हजुर। उहाँ पोलिटिक्स पनि फिट, कलाकारिता नि फिट, समाजमा नि फिट, त्यो भएर उहाँलाई हुँदै लड्दै नलड्ने चुनावमा पनि उहाँलाई लडाइयो। लडाइसकेपछि उहाँले राम्रो मत प्राप्त गर्नु, त्यो उहाँको लागि सौभाग्यको कुरा हो। त्यो इतिहास एउटा बन्छ नि मान्छेको, पार्टीले त्यहाँ त मत नआउने मत उहाँले पाउनुभयो भनेपछि उहाँको व्यक्तित्वको मत आएको, व्यक्तित्वबाट मत आएको मत आएको। त्यस कारणले उहाँ जुनसुकै फिल्डमा पनि फिट हुन सक्नुहुन्छ। ल अन्त्यमा ल झकास सर के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई? तपाईँलाई हेरिराख्नु भएको छ यतिखेर होइन? के भन्नु होइन, सायद मैले नेपाल लोकतान्त्रिक फोरमबाट चुनावको अध्यक्ष लडेको भए त आज म कलाकार बन्नु पनि नपाउने होला। यो चुन्द्रो मुन्द्रो यो मेरो सबै यो चाँदीहरू सबै खोलेर हिँड्नु पर्ने त्यतिखेर थियो कि थिएन झकास सर? थियो, चाँदी थियो। तर अलिक थोरै थियो होला। होइन थियो, थियो एक दुईवटा बढेको हो, प्रायः लाउँछु म। कुमारजीलाई थाहा छ प्रायः होइन कुमारजी। अनि अब के भन्नु, कुमारजीले आज्ञा गर्नु। हजुर अब भनौँ न, जे होस् हाम्रो अब पुण्यगौतम दाइले अब चुनावै लड्यो भने यसको लागि चाहिँ म के भन्न चाहन्छु भने वाइबाडनको तर्फबाट होइन के गर्नुपर्ने होइन के गर्नुपर्छ म गर्छु, तर यो नै म भन्दिनँ। तर यो नै चाहिँ म अहिले फिक्स भन्दिनँ क्या, गरेपछि थाहा हुन्छ। दाइले टिकट मात्र पाओस्, तर टिकट पाएको दिनदेखि नै मेरो पनि दाइलाई म हातेमाला काँधो बोकेर म हिँडिन्छु म। ल हस्, धन्यवाद। हस्, धन्यवाद। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com, एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।